Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म सदा झैँ आज पनि युनिक एफएमबाट क्लास 12 को अन एयर ट्युसन क्लास लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू, तपाईहरु पनि क्लासको लागि तयारी अवस्थामा हुनुहुन्छ होला। आजको क्लासको लागि हामीसँग भएको बेसिक म्याथमेटिक्स क्लास 12 को र कलम कापी लिएर भाइ बहिनीहरू अगाडि बसिसक्नु भएको छ को अन्डर रुट। तर हामी यहाँ 3 डाइमेन्सनल गर्न गएको हुनाले यहाँ जेट पनि थपिन्छ। त्यसो भएर अरु एक्ज्याक्टली हामीले जे जानेका छौं त्यही हो, त्यसमा एउटा जेट एक्सिस पनि थपिने हुनाले जस्तै p = x1 y1 z1 q = x2 y2 z2 दुईटा कोअर्डिनेट छ। यहाँनिर PQ एउटा स्ट्रेट लाइन बन्छ। यो स्ट्रेट लाइनको डिस्टेन्स निकाल्ने फर्मुला हुन्छ x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर प्लस z2 - y1 को होल स्क्वायर को होल अन्डर रुट। यसरी हामीले जानिराखेको कुरोमा यहाँ जेट एक्सिस मात्र थपिन्छ। त्यस्तै गरेर मिड पोइन्ट निकाल्न पनि हामीले x1 + x2 को x1 + x2 अपन 2 कमा y1 + y2 अपन 2 z1 + z2 अपन 2 गरेर हामीले p र q पोइन्टको मिड पोइन्ट निकाल्न सक्छौं। त्यसकारण भाइ बहिनीहरू, हामीले जानिराखेको कुरोमा यहाँ खासै केही फरक होइन, त्यही एउटा जेट एक्सिस थपिने हो। त्यस्तै गरेर हामीले सेक्सन फर्मुला पनि 2 डाइमेन्सनमा हामीले जानिसकेका छौं, त्यसैलाई 3 डाइमेन्सन भनेर यहाँनिर यो प्रुभ गर्नको लागि हामीले डिस्टेन्स फर्मुला युज गर्छौं। डिस्टेन्स फर्मुला युज गर्दाखेरि हामीले त्यो भन्दा पहिले के कुरो बुझ्नु पर्छ भन्दाखेरि रेक्टेंगल र प्यारालोग्राममा के फरक छ। यो कुरो बुझेनौ भने हामीले यो क्वेशन गर्न सक्दैनौ। त्यसकारण रेक्टेंगलमा के हुन्छ छुट्टिन सक्दैन, किनकि दुवैमा अपोजिट ट्रायंगल प्रुभ गर भनेर भन्छ। 3वटा कोअर्डिनेट दिएर इक्विलेटरल ट्रायंगल प्रुभ गर भन्दाखेरि यो धेरै सजिलो छ। भाइ बहिनीहरूले यसलाई के गर्न सकिन्छ, 3वटा साइडको लेन्थ निकाल्ने डिस्टेन्स फर्मुलाबाट त्यो लेन्थ बराबर भयो भने ट्रायंगल के हुन्छ, इक्विलेटरल ट्रायंगल हुन्छ। अब अर्को क्वेशन के राख्छ भन्दाखेरि आइसोलेसिस राइट एंगल ट्रायंगल 3वटा भर्टिसेस दिन्छ अथवा 3वटा कोअर्डिनेट दिन्छ। त्यो दिइसकेपछि त्यो आइसोलेसिस राइट एंगल ट्रायंगल हो भनेर प्रुभ गर भन्छ। त्यो भन्दाखेरि हामीले सिमिलरली माथि जस्तै गरेर 3वटा साइडहरूको के निकाल्छौं, लेन्थ निकाल्छौं बाइ डिस्टेन्स फर्मुला। त्यो निकालिसकेपछि 3टा साइडको लेन्थ निकालिसकेपछि 2टा साइड यहाँ बराबर आउनु पर्छ आइसोलेसिस ट्रायंगल हुनको लागि। 3टा मध्ये 2टा साइड बराबर आउँछ अनि अर्को साइड तिनी 2टा भन्दा ठूलो आउँछ अथवा लामो आउँछ, बढी आउँछ। अब 2टा साइड बराबर भइसकेपछि त्यो आइसोलेसिस ट्रायंगल भयो। अब राइट एंगल ट्रायंगल प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि r = p²। त्यसो भएर फेरि यहाँनिर अर्को क्वेशन के पनि सोध्न सक्छ भन्दाखेरि 3टा कोअर्डिनेट दिन्छ ABC 3टा कोअर्डिनेट दिएर ती कोअर्डिनेटहरु बढ्दै जान्छ। ठूलो भ्यालु चाहिँ b मा राख्ने र सबैभन्दा ठूलो भ्यालु x को चाहिँ c मा राख्ने, c वालामा राख्ने त्यो कोअर्डिनेट। यसरी 3टा कोअर्डिनेटलाई सिक्वेन्सले ABC मिलाइसकेपछि अब a र b को AB को डिस्टेन्स निकाल्ने। यहाँ सुन है, AB को डिस्टेन्स निकाल्ने डिस्टेन्स फर्मुलाबाट। सिमिलरली BC को डिस्टेन्स सिकेका छौं कोलिनियरको लागि। दुईवटा पोइन्टबाट एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल्ने y - y1 = y2 - y1 अपन x2 - x1 इन्टु x - x1 फर्मुला लगाएर अनि बाँकी रहेको तेस्रो पोइन्ट पनि त्यो स्ट्रेट लाइनमा सेटिस्फाई देखाइसकेपछि कोलिनियर हुन्छ भनेर प्रुभ गर्न सिकेका छौं।
अनि अर्को मेथड पनि हामीले सिकेका छौँ 10 क्लासमा 3वटा पोइन्ट एबिसी भइसकेपछि एबी हामीलाई क्वेसनमा दिएको फर्स्टलाई ए, सेकेन्डलाई बी, थर्डलाई सी गरेर होइन, कहिलेकाहीँ त्यो मिल्न सक्छ, तर हामीले मिलाउँदा के गर्ने, तीनटा कोअर्डिनेट मध्ये तीनटै कोअर्डिनेटको यक्सको भ्यालु हेर्ने, यक्सको सबैभन्दा सानो भ्यालु भएको एमा राख्ने, त्यसपछिको भ्यालु बीमा राख्ने, त्यसपछिको भ्यालु सीमा। किनकि यो किन भइराखेको छ त भन्दाखेरि मान त्यो स्ट्रेट लाइनमा हामीले राखेको यो एक्स एक्सिस हो, त्यो के हो त एक्स एक्सिस हो। एक्स एक्सिसमा जब कोअर्डिनेट लेफ्टबाट राइटतिर बढ्दै जान्छ त्यतिखेर यक्सको भ्यालु पनि के हुन्छ, बढ्दै जान्छ। लेफ्टतिरको भ्यालु राइटतिरको भ्यालु भन्दा जहिले पनि के हुन्छ, सानो हुन्छ। एक्स एक्सिसमा 0बाट सुरु हुन्छ नि, 1 2 3 4 नम्बर 30। यसको क्वेसन नम्बर 10 र 11 है, त्यसलाई हाइलाइट गरिदेऊ त। क्वेसन नम्बर 10 र 11 को यस्तो टाइपको क्वेसनहरू हामीलाई कहिलेकाहीँ एक्जाममा सोध्ने गरेको छ 2 मार्क्समा। अब यिनी दुईटा क्वेसनमा एबिसिडी गरेर दिएको छ। कस्तो टाइपको क्वेसनहरू हुन्छ यस अन्तर्गत त्यो म पहिला डिस्क्राइब गर्छु र एउटा क्वेसनलाई मैले भाइहरूलाई चाहिँ सल्भ गरेर बुझाउने प्रयास गर्छु है। यो 10 र 11 दुईटा क्वेसनमा के दिएको हुन्छ भन्दाखेरि दुईटा कोअर्डिनेट दिएको छ, पी र क्यू कोअर्डिनेट दिएको हुन्छ। पी एउटा कोअर्डिनेट दिएको हुन्छ, क्यू अर्को कोअर्डिनेट दिएर एउटा स्ट्रेट लाइन बनाउँछ। यसलाई के बनाउँछ, स्ट्रेट लाइन। यो स्ट्रेट लाइनलाई बीचबाट यो बीचबाट XY प्लेन, YZ प्लेन र ZX प्लेन तीनटा मध्ये एउटा राख्छ। कुरो सुन, XY प्लेन, YZ प्लेन र ZX प्लेन, यिनी तीनटा प्लेन मध्ये जुनसुकै प्लेन पनि दिन सक्छ। त्यो प्लेनले पी र क्यू कोअर्डिनेटलाई कुन रेसियोमा डिभाइड गर्छ। पहिलो क्वेसन यहाँनिर रहन्छ, दुईटा कोअर्डिनेट दिन्छ, त्यसलाई प्लेन तीनटा मध्ये कुनै एउटा दिन्छ, XY प्लेन, YZ प्लेन, ZX प्लेन। यहाँ जति क्वेसन भए पनि क्वेसनको निचोडी कन्क्लुजन यही छ, XY प्लेन, YZ प्लेन र ZX प्लेनले कुन रेसियोमा डिभाइड गर्छ। कहिलेकाहीँ त्यो रेसियो मात्र सोध्छ अनि कहिलेकाहीँ फेरि क्वेसन अगाडि पनि जान्छ। ती दुईटा कोअर्डिनेटलाई यिनी तीनटा प्लेन मध्ये कुनै एउटा प्लेन दिन्छ, त्यो प्लेनले डिभाइड गर्ने कोअर्डिनेट पत्ता लगाऊ भन्छ। त्यो कोअर्डिनेट पत्ता लगाऊ भन्छ है। हामी त्यहाँसम्म पुग्न पर्ने हुन्छ। यस्तो टाइपको क्वेसनहरू छ। म क्वेसन नम्बर 10 मा त्यो रेसियो निकाल्न सिकाएको छ, अनि गएर क्वेसन नम्बर 10 मा 11 मा गएर कोअर्डिनेट पनि निकाल्न सिकाएको छ। कोअर्डिनेट निकाल्दाखेरि त्यो XY प्लेन, YZ प्लेन, ZX प्लेनको कोअर्डिनेट निकाल्दाखेरि सर्वप्रथम रेसियो निकाल्न पर्ने हुँदाखेरि मैले यहाँ एउटै क्वेसन सल्भ गर्छु, कोअर्डिनेट निकाल्दिन्छु। कोअर्डिनेट निकाल्दाखेरि त्यहाँ रेसियो निकाल्ने प्रोसेस पनि त्यही नै समावेश भइसकेको हुन्छ। ल भाइ बहिनी, यसको लागि मैले अब एउटा क्वेसन सेलेक्ट गर्छु 10 को र 11 मध्येको। ल म 11 को ए है, अरू भाइ बहिनीहरूले गर्ने 11 को ए एउटा क्वेसन सेलेक्ट गरेँ। अब यहाँ क्वेसन राम्रोसँग पढौँ त। के भन्यो क्वेसन, यो असाध्यै सर्ट क्वेसनमा यो एक्सर्साइजबाट क्वेसन राख्दाखेरि यो क्वेसन धेरै राखिराखेको अवस्था छ। जस्तै 11 को ए भाइ बहिनीहरू बुकमा भेटिसक्यौ। हेर त यसले के भन्यो भन्दा, फाइन्ड द पोइन्ट वेयर द लाइन थ्रु द पोइन्ट 1 2 3 एन्ड 4 -4 9 मिट द जेट एक्सिस। ल है, यो दुईटा कोअर्डिनेट दियो। के दियो? दुईटा कोअर्डिनेट दियो। दुईटा कोअर्डिनेटले ZX प्लेनमा जाँदाखेरि यसले तीनटै प्लेनलाई मिट गर्छ। कतिहरूलाई मिट गर्छ? तीनटै प्लेनलाई मिट गर्छ। XY प्लेनमा नि मिट गर्छ, YZ प्लेनमा नि मिट गर्छ, अनि ZX प्लेनमा पनि मिट गर्छ। यही क्वेसन XY प्लेन भनेर सोध्न नि सक्छ, YZ प्लेन भनेर सोध्न नि सक्छ, ZX प्लेन भनेर सोध्न पनि सक्छ। तर हाम्रो क्वेसनमा ZX प्लेन भनेर सोधेको छ है। क्वेसन के बुझ्यौ? दुईटा कोअर्डिनेट छ, ती दुईटा कोअर्डिनेटलाई ZX प्लेनमा गएर कुन कोअर्डिनेटमा मिट गर्छ, कुन कोअर्डिनेटमा मिट गर्छ। अब यहाँ सुन, यसलाई चाहिँ अब मानौ मैले ZX प्लेनमा C भन्ने कोअर्डिनेट छ। ZX प्लेनमा के छ? C भन्ने कोअर्डिनेट छ। त्यो कोअर्डिनेटले तिनी दुईटा गिभन कोअर्डिनेटले ZX प्लेनमा गएर C कोअर्डिनेटमा गएर मिट गर्छ।
अब जेट एक्स एक्सिसमा हामीले यहाँ बुझ्नुपर्ने के भन्दाखेरि एक्स वाई प्लेनमा जेडको भ्यालु 0 हुन्छ। के हुन्छ? जेडको भ्यालु। वाई जेड प्लेनमा के को भ्यालु 0 हुन्छ? एक्सको भ्यालु 0 हुन्छ। अनि जेड एक्स प्लेनमा सुन है, जेड एक्स प्लेनमा वाईको भ्यालु 0 हुन्छ है। एक्स वाई प्लेनमा के हुन्छ? एक्सको भ्यालु समथिङ हुन्छ, वाईको भ्यालु समथिङ हुन्छ, तर जेडको भ्यालु 0 हुन्छ। वाई जेड प्लेनमा के हुन्छ? वाईको भ्यालु समथिङ हुन्छ, जेडको भ्यालु समथिङ हुन्छ, तर एक्सको भ्यालु 0 हुन्छ। जेड एक्स प्लेनमा के हुन्छ? जेडको भ्यालु समथिङ हुन्छ, एक्सको भ्यालु समथिङ हुन्छ, तर वाईको भ्यालु 0 हुन्छ। त्यसकारण प्रत्येक कोअर्डिनेटमा एउटा भ्यालु 0 हुन्छ। त्यही जुन भ्यालु 0 हुन्छ त्यही भ्यालुको सेक्सन फर्मुला युज गरेर हामीले त्यसको रेसियो निकाल्छौँ। के निकाल्छौँ? रेसियो निकाल्छौँ। ल यसको लागि पहिला लेखौँ त, अनि बुझिन्छ भाइ बहिनीहरू। यसलाई लेख्ने प्रयास गरौँ। सल्युसन भनेर लेखौँ। मैले यसलाई सिस्टमेटिक तरिकाबाट एउटा क्वेसन सल्भ गर्ने तरिका सिकाउँछु। सल्युसनमा लेट गिभन पोइन्ट 1 2 3 यो हामीलाई दिएछ है। लेट गिभन पोइन्ट 1 2 3 इज इक्वल टु ए माने है, मैले यो लेट मानेको इज इक्वल टु ए एन्ड 4 minus 4 9 इक्वल टु बी। गिभन दुईटा कोअर्डिनेटलाई मैले ए र बी माने। त्यसो भए अर्को लाइनबाट लेख लेट सी बी एनी पोइन्ट अन जेट एक्स प्लेन। लेट सी बी एनी पोइन्ट अन जेट एक्स प्लेन। हामीलाई जेट एक्स प्लेनमा निकाल्नु भनेको छ। अब भन है त, जेट एक्स प्लेनमा मैले सी एउटा कोअर्डिनेट माने भने अब त्यो कोअर्डिनेट के होला हामीले निकाल्नु पर्ने यही छ। जेट एक्स प्लेनमा मैले एक्सको भ्यालु समथिङ हुन्छ भनेको छु, जेडको भ्यालु समथिङ हुन्छ भनेको छु, तर वाईको भ्यालु के हुन्छ? 0 हुन्छ। त्यसो भए त्यो एक्सको भ्यालु के होला? मैले माने x1, अनि जेडको भ्यालु के होला? त्यो माने मैले z1, अनि वाईको भ्यालु त्यो 0 होला। त्यसो भए सी इज इक्वल टु के भयो त? अब लेखा त, Therefore, C is equal to x1, 0, z1। अब हामीलाई यही हो कोअर्डिनेट। या जेट एक्स प्लेनको कोअर्डिनेट के हो? x1, 0, z1। अब यो वाईको भ्यालु 0 छ। यो 0 वाईको भ्यालुबाट मैले रेसियो निकाल्छु, अनि x1 र z1 को भ्यालु निकाल्छु। हामीले गर्नुपर्ने प्रोसेस यही हो। अब नेक्स्ट लाइनमा गएर लेख लेट C divide the line AB in ratio m1 is to m2। अब मानौ त्यो C भन्ने कहाँको कोअर्डिनेट हो त? जेट एक्स प्लेनको। त्यसले AB लाइनलाई m1 is to m2 को रेसियोमा डिभाइड गर्छ, m1 is to m2 को मा डिभाइड गर्छ। त्यसो भए अब 0 बराबर के भयो? यहाँ 0 भनेको वाईको भ्यालु हो कि होइन? हेर त, सी कोअर्डिनेटमा 0 भनेको वाईको भ्यालु हो कि होइन? अब भन 0 बराबर के भयो त? सेक्सन फर्मुला युज गर है। 0 बराबर m1 y2 प्लस m2 y1 अपन m1 प्लस m2 है। म सेक्सन फर्मुला युज गरेँ। 0 वाईको भ्यालु छ। 0 बराबर m1 y2 प्लस m2 y1 अपन m1 प्लस m2, अथवा 0 बराबर, अब यहाँ y1 र y2 को भ्यालु राख माथिबाट कोअर्डिनेटबाट। 0 बराबर m1 इन्टु y2 को भ्यालु कति छ? -4 प्लस m2 र y1 को भ्यालु हेर त माथि कति छ? a मा 2 छ। m2 इन्टु 2 अपन m1 प्लस m2 अपन m1 प्लस m2। अब तलको m1 प्लस m2 लाई क्रस मल्टिप्लिकेसन गरेर 0 तिर लैआऊ। त्यो लैसकेपछि अब हाम्रो कति रह्यो? -4m1 प्लस 2m2 इज इक्वल टु 0। त्यसपछि कति रह्यो? लेख -4m1 प्लस 2m2 इज इक्वल टु 0। अब माइनसलाई उता लैआऊ। 4m1 इज इक्वल टु 2m2, 4m1 इज इक्वल टु 2m2। अब m1 अपन m2 इज इक्वल टु m1 अपन m2 इज इक्वल टु 2 अपन 4 इज इक्वल टु 1/2, 1/2। ल अब हामीले रेसियो निकाल्यौँ। हेर त, m1 र m2 को रेसियो, अर्थात् जेट एक्स प्लेनले गिभन 2 पोइन्टहरूलाई कुन रेसियोमा डिभाइड गर्दो रहेछ भन्दाखेरि 1:2,
1:2 को रेसियोमा डिभाइड गर्दो रहेछ। कहिलेकाहीँ क्वेसन यहीँनिर इन्ड गर्छ। जस्तै मैले 10 को क्वेसन गरिनँ, 10 को क्वेसनले यहाँसम्म मात्रै गर्न भनेको छ हामीलाई। अब मैले 11 को सेलेक्ट गरेको हुनाले 11 ले योभन्दा अगाडि त्यो कोअर्डिनेट पनि डिफाइन गर्न भनेको छ। भनेपछि अब हामीले त्यो सी कोअर्डिनेट डिफाइन गर्दैछौँ। सी कोअर्डिनेटमा के छ हाम्रो x1, 0, z1 छ। अब x1 र z1 को भ्यालु निकाल्छु मैले सेक्सन फर्मुलाबाट। ल भन त अब यहाँ चाहिँ m1:m2 = 1:2 भयो, अर्थात् m1 को भ्यालु 1, m2 को भ्यालु कति भयो 2। अब x1 को भ्यालु क्याल्कुलेट गर, सेक्सन फर्मुला युज गर। x1 = हाम्रो के हुन्छ फर्मुला लेख त x1 = m1x2 + m2x1 अपन m1 + m2 इक्वल टू m1 को भ्यालु 1, x2 को भ्यालु 4 प्लस m2 को भ्यालु 2, x1 को भ्यालु 1 अपन m1 को भ्यालु 1 प्लस m2 को भ्यालु 2। भनेपछि कति आयो त भन्दाखेरि 1 × 4 प्लस 2 × 1 6 भयो, माथि तल 3 भयो। 6 / 3 भनेको 2। x1 को भ्यालु कति आयो 2। त्यस्तै गरेर z1 हेर त। z1 = हाम्रो सेक्सन फर्मुला के हो त m1z2 प्लस m2z1 अपन m1 प्लस m2 m2 इक्वल टू भ्यालु राख। m1 को भ्यालु 1 इन्टु z1 को भ्यालु कति छ हेर त माथि। z2 को भ्यालु पनि गर्छौँ यहाँ। z = 0 हुन्छ अनि z को भ्यालुबाट हामीले 0 = m1z2 प्लस m2z1 अपन m1 प्लस m2 फर्मुलाबाट रेसियो निकाल्छौँ। अनि त्यसपछि गएर हामीले फेरि के निकाल्छौँ x-हरू। त्यसकारण त्यसको लागि केही डिफिनेसनहरू तीनटा एंगल बनाउँछ है। स्पेसमा एउटा PQ लाइन हामीले तान्यौं भने त्यसले तीनटै एक्सिसलाई क्रस गरेर जान्छ। तीनटै एक्सिसलाई क्रस गरेर जाँदाखेरि मानौ x एक्सिससँग अल्फा एंगल बनाउँछ, y एक्सिससँग बीटा एंगल बनाउँछ र z एक्सिससँग गामा एंगल बनाउँछ भने cos अल्फा, cos बीटा and cos gamma are known as direction cosine of this line। अब बुझ है त। त्यो कुनै लाइनको डाइरेक्सन कोसाइन भनेको के रहेछ त भन्दाखेरि त्यो लाइनले x एक्सिस, y एक्सिस र z एक्सिस सँग बनाएको कोसाइन एंगल। त्योसँग साइन एंगल हैन, कोसाइन एंगल। कुरो बुझ है त। कुनै लाइनको स्लोप भन्दा हामीले के बुझ्ने गरेका थियौं साइन अफ दिस लाइन इट इज अलवेज डिनोटेड बाइ स्मल l m n है। जहिले पनि कुनै पनि लाइनको डाइरेक्सन कोसाइनलाई हामीले l m n ले डिनोटेट गरिन्छ। त्यसो भए l = के रहेछ cos अल्फा, m = कति भयो cos बीटा एन्ड n = के भयो cos गामा। n = cos गामा है। भाइ बहिनीहरु ला यो कुरो क्लियर भइसक्यो होला। डाइरेक्सन कोसाइन भनेको के रहेछ त अझ एक पटक मैले रिपिट गरे। कुनै लाइनले x एक्सिस, y एक्सिस र z एक्सिस सँग बनाएको कोसाइन एंगललाई के भनिन्छ रहेछ त्यसको डाइरेक्सन कोसाइन भनिन्छ। त्यसो भए इफ एनी लाइन PQ makes angle alpha, beta and gamma with x axis, y axis, z axis, then cos alpha, cos beta and cos gamma are known as direction cosine of this line. It is always denoted by L, M, N. That is cos alpha is equal to L, cos beta is equal to M and cos gamma is equal to N। यसरी हामीले चाहिँ डाइरेक्सन कोसाइनलाई डिफाइन गर्छौं है। अब डाइरेक्सन कोसाइन भइसकेपछि डाइरेक्सन रेशियो भनेको के हो त? डाइरेक्सन रेशियो भनेको कुनै लाइनको डाइरेक्सन कोसाइनसँग प्रोपोर्शनल नम्बर। यता सुन है, कुनै लाइनको डाइरेक्सन कोसाइनसँग प्रोपोर्शनल नम्बरलाई हामीले डाइरेक्सन रेशियो भनेर भनिन्छ। के भनिन्छ? डाइरेक्सन रेशियो भनेर भनिन्छ, जसलाई स्मल a, स्मल b एन्ड स्मल c ले डिनोटेट गरिन्छ। के रहेछ डाइरेक्सन रेशियो भनेको? ल भन त। डाइरेक्सन कोसाइनसँग प्रोपोर्शनल नम्बर।
केसँग प्रोपोर्सनल नम्बर? डाइरेक्सन कोसाइनसँग प्रोपोर्सनल नम्बरलाई हामीले के भनिन्छ? डाइरेक्सन रेसियो। डाइरेक्सन रेसियोको लागि हामीले स्मल ए, स्मल बी एन्ड स्मल सी ले डिनोटेट गरिन्छ। द्याट इज, त्यसो भए कुनै पनि लाइनको डाइरेक्सन कोसाइन के रहेछ हाम्रो? एलएमएन। अब मैले यल अपन ए इजिकल टु यम अपन बी इजिकल टु एन अपन सी गराएँ, स्मल सी है, यो एबिसी। त्यसो भए यो स्मल एबिसी डाइरेक्सन कोसाइन एलएमएनसँग के छ? प्रोपोर्सनल छ। के छ? प्रोपोर्सनल छ। अब यो एबिसी त्यो लाइनको के हो त? डाइरेक्सन रेसियो। त्यो लाइनको के हो त? डाइरेक्सन रेसियो। त्यसो भए डाइरेक्सन रेसियोको भनेको यल अपन ए इजिकल टु यम अपन बी इजिकल टु एन अपन सी। यो भयो भने एबिसी के हो त भन्दाखेरि डाइरेक्सन रेसियो। अब यहाँनिर मैले एउटा सानो आइडेन्टिटी छ, भाइ बहिनीहरूलाई चाहिँ यो प्रुभ गर्न पनि कहिलेकाहीँ सोध्छ। यो पेज नम्बर 134, पेज नम्बर 134 को बीच पार्टमा छ एउटा यल स्क्वायर प्लस यम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1। यो 2-3 लाइनमा यहाँ सिकाएको छ। भाइ बहिनीहरूले यसलाई हेर्ने, यहाँबाट हेर्दाखेरि भाइ बहिनीहरूले यो कुरो बुझ्न सक्नुहुन्छ। त्यसकारण म त्यतातिर गइनँ, 2-3 लाइनमा भाइ बहिनीहरूले यसलाई हेरेर बुझ्ने र मैले यो रिजल्टलाई सम्झिराख्नको लागि अनुरोध गरेँ, किन हाम्रो यो रिजल्ट असाध्यै युज हुन्छ। के गरे भन त? यल स्क्वायर प्लस यम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1 हुन्छ। के हुन्छ? यल स्क्वायर प्लस यम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1। यो कहिलेकाहीँ 2 मार्क्समा प्रुभ गर्न पनि सोध्ने गरेको छ। बुकमा हेऱ्यौ भने सजिलै बुझ्न सकिन्छ, 2-3 लाइनमा गरिदिएको छ। मैले यो रिजल्टलाई यहाँ युज गर्न खोजेँ। जस्तै अब हामीलाई क्वेसन के दिन्छ भन्दाखेरि एबिसी कुनै लाइनको डाइरेक्सन रेसियो दिएर डाइरेक्सन कोसाइन निकाल भनेर हामीलाई सर्ट क्वेसन राख्न सक्छ। अर्थात् एबिसी को भ्यालु छ, के को भ्यालु छ? एबिसी डाइरेक्सन रेसियोको भ्यालु छ भने अब हामीलाई डाइरेक्सन कोसाइन निकाल भन्छ। त्यो निकाल्दाखेरि यो फर्मुला चाहिँ के भन्दाखेरि यल अपन ए इजिकल टु के रहेछ हाम्रो डाइरेक्सन रेसियो? यल अपन ए इक्वल टु यम अपन बी इक्वल टु एन अपन सी। यो भयो भने एबिसी के हुँदो रहेछ? डाइरेक्सन रेसियो हुँदो रहेछ। यसलाई मैले के माने? यता सुन है, अब मैले यहाँ यो बुझे मात्रै पुग्छ भाइ बहिनीहरूले, रिजल्ट मात्रै सम्झने, यो प्रोसेस प्रुभ गर्न आवश्यक छैन। तर मैले यहाँ बताइदिन्छु। यल अपन ए इक्वल टु यम अपन बी इजिकल टु एन अपन सी इजिकल टु के मैले माने? से। त्यसो भए यल इजिकल टु हाम्रो के भयो त? ए के, अनि बी इजिकल टु के भयो? यम के, अनि सी इजिकल टु कति भयो? एन के। सी इजिकल टु के भयो? एन के है। यो रेसियोलाई मैले के भन्ने एउटा कन्स्टेन्ट राखेर चाहिँ सेपरेट गरिदिएँ। अब हामीलाई थाहा छ, वी नो ड्याट हामीलाई थाहा छ यल स्क्वायर प्लस यम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1। यो मैले भाइहरूलाई हेर्न अनुरोध गरेँ अगाडि। यो रिजल्ट धेरै युज हुन्छ। यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इजिकल टु 1। अब हेर त माथिबाट यल स्क्वायरको भ्यालु कति छ? ए के को होल स्क्वायर भनेको ए स्क्वायर के स्क्वायर प्लस एम स्क्वायरको भ्यालु हेर यम स्क्वायर के स्क्वायर, अनि एन स्क्वायरको भ्यालु कति छ? एन स्क्वायर के स्क्वायर इजिकल टु माथिबाट यल इजिकल टु ए के, यम इजिकल टु बी के है, यम इजिकल टु बी के, एन इजिकल टु सी के, माथि एबिसी भएछ। यल इजिकल टु ए के, यम इजिकल टु बी के, एन इजिकल टु सी के छ। त्यो भ्यालु यहाँलाई राख्दाखेरि के भयो? यल स्क्वायर भनेको ए स्क्वायर के स्क्वायर, एम स्क्वायर भनेको बी स्क्वायर के स्क्वायर प्लस एन स्क्वायर भनेको सी स्क्वायर के स्क्वायर इजिकल टु 1। प्रत्येकबाट के स्क्वायर कमन ल्याऊ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर इजिकल टु 1। के स्क्वायर इजिकल टु 1 अपन ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, के इजिकल टु 1 अपन अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। अब यो भ्यालु माथि लगेर राख्यौ भने भाइ बहिनीहरू यो सल्भ गर्न आवश्यक छैन है, म रिजल्ट मात्रै भनिदिन्छु। अन्तिममा यो भ्यालु के को भ्यालु 1 अपन अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर लगेर माथि लगेर राखिदियो भने यल इजिकल टु कति आयो हेर त? यल इजिकल टु ए अपन अन्डर रुट
a square plus b square plus c square. m is equal to b upon under root a square plus b square plus c square. n is equal to c upon under root a square plus b square plus c square. ल हाम्रो फर्मुला डेभलप भयो। भाइ बहिनीहरूले यो सबै प्रुभ गर्नु पर्दैन, रिजल्ट मात्रै सम्झने है। ल कन्क्लुजनमा नोटमा के लेख्ने भन्दाखेरि यदि इफ एबिसी आर डाइरेक्सन रेसियो अफ एनी लाइन, यसलाई नोट गर्न सक्छौ। इफ एबिसी बी डाइरेक्सन रेसियो अफ एनी लाइन एन्ड एलएमएन यसलाई चाहिँ स्मल ब्राकेट भित्र राख्नुपर्छ सबैलाई। एलएमएन आर डाइरेक्सन कोसाइन अफ दिस लाइन देन L is equal to के भयो त a upon under root a square plus b square plus c square. m is equal to b upon under root a square plus b square plus c square र n is equal to c upon under root a square plus b square plus c square. यो हामीले जान्यौँ है भाइ बहिनी। यो डाइरेक्सन रेसियोबाट डाइरेक्सन कोसाइन निकाल्ने है। यो मैले यहाँ के स्क्वायरलाई स्क्वायर रुट गर्दाखेरि प्लस माइनस आउँछ, त्यो मैले प्लस माइनस लेखिनँ, केही फरक पर्दैन। त्यो प्लस भनेको डाइरेक्सन रेसियो हो, त्यो प्लसतिर पनि जान सक्छ। तिनटै नेगेटिभ भयो भने रेसियोमा तिनटै नेगेटिभ फालेर चाहिँ प्लस लेख्न पनि सकिन्छ। त्यस भएर कुनै ठाउँमा प्लस माइनस लेखेको हुन्छ र धेरै जसो ठाउँमा चाहिँ माइनसलाई चाहिँ नेग्लेक्ट गरेको हुन्छ है, प्लसमा मात्रै लेख्छ। त्यसो भएर एबिसी कुनै लाइनको डाइरेक्सन रेसियो छ र एलएमएन डाइरेक्सन कोसाइन छ भने रेसियोबाट कोसाइनमा जाने फर्मुला हामीले डिफाइन गर्यौं। यो हामीलाई सर्ट क्वेसनको लागि असाध्यै युज हुन्छ भाइ बहिनीहरू। फर्मुला जान्यौं भने यहाँ केही पनि छैन। अब अर्को मैले एउटा फर्मुला भाइ बहिनीहरूलाई भन्न गइरहेको छु, सर्ट क्वेसनको लागि जो युज हुन्छ। पी र क्यू दुईवटा कोअर्डिनेट दिन्छ। के दिन्छ? पी र क्यू कोअर्डिनेट दिन्छ। जस्तै px1 y1 z1 px1 y1 z1 qx2 y2 z2 यति दुईवटा कोअर्डिनेट दिएर pq लाइनको डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियो मध्ये एउटा दिन्छ है। कहिले डाइरेक्सन कोसाइन डिफाइन गर भन्छ, कहिले काहीँ के भन्छ डाइरेक्सन रेसियो डिफाइन गर भन्छ। अब हामीलाई यसको लागि फर्मुला चाहिन्छ है। फर्मुला यो प्रुभ गर्न आवश्यक छैन, बुकमा चाहिँ कसरी हुन्छ एउटा प्रोसेस देखाइरहेको छ, तर भाइ बहिनीहरूले रिजल्ट मात्रै सम्झे हुन्छ। यदि px1 y1 z1 र qx2 y2 z2 दुईटा कोअर्डिनेट छ भने pq को डाइरेक्सन रेसियो। अब यो फर्मुला नोट गरिराख त, असाध्यै इम्पोर्टेन्ट छ। ल लेख त, अर्को पोइन्टमा लेख। if px1 y1 z1 and qx2 y2 z2 are two lines and A, B, C, है, A, B, C, यसलाई चाहिँ ब्राकेट भित्र राख। A, स्मलमा लेख्ने सबै A, B, C, and L, M, N यो पनि स्मलमा लेख्ने, यसलाई ब्राकेटमा राख्ने। लेख्यौ, सुरुमा के लेख्यौ? A, B, C and L, M, N are direction ratio and direction cosine of the line PQ. त्यसो भए यता सुन है, PQ को डाइरेक्सन रेसियो मैले एबिसी माने। त्यसो भए A इज इक्वल टु कति हुन्छ? देयरफोर A इज इक्वल टु x2 माइनस x1, B इज इक्वल टु y2 माइनस y1 र C इज इक्वल टु z2 माइनस z1 है। यसरी हामीले x1 y1 z1 x2 y2 z2 दिएको छ भने हामीले डाइरेक्सन रेसियो यो फर्मुलाबाट निकाल्छौं। के अरे? डाइरेक्सन रेसियो एबिसी निकाल्ने फर्मुला A इज इक्वल टु x2 माइनस x1, B इज इक्वल टु y2 माइनस y1 एन्ड C इज इक्वल टु z2 माइनस z1। अब यसैलाई डिस्टेन्स R ले डिभाइड गरे भने डाइरेक्सन
कोसाइन आउँछ। अब त्यसरी सिमिलरली भनेर लेखा त सिमिलरली यल इज इक्वल टु के हुन्छ? सिमिलरली यल इज इक्वल टु x2 माइनस x1 अपन आर, स्मल आर है। यल इज इक्वल टु x2 माइनस x1 अपन आर, यल यम इज इक्वल टु y2 माइनस y1 अपन आर एन्ड n इज इक्वल टु z2 माइनस z1 अपन आर। यहाँ लेखा है। यल इज इक्वल टु के रहेछ? डाइरेक्सन कोसाइन निकाल्ने। यल इज इक्वल टु x2 माइनस x1 अपन आर, यम इज इक्वल टु y2 माइनस y1 अपन आर, n इज इक्वल टु z2 माइनस z1 अपन आर। अब के हो त आर भनेको? यो स्मल आर भनेको के हो त? स्मल आर भनेको PQ बीचको डिस्टेन्स, PQ बीचको डिस्टेन्स। वेयर, नोट गर, वेयर आर इज इक्वल टु अन्डर रुट x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर। यसरी डिस्टेन्स फर्मुलाबाट आर को भ्यालु निकालिसकेपछि त्यो डाइरेक्सन रेसियोलाई आरले डिभाइड गरिसकेपछि केमा कन्भर्ट हुन्छ? डाइरेक्सन कोसाइनमा कन्भर्ट हुन्छ। अब यसबाट भाइ बहिनीहरूलाई सर्ट क्वेसन सोध्ने गर्छ। कसरी सोध्छ भन्दाखेरि पी र क्यू दुईवटा कोअर्डिनेट दिन्छ र त्यसको डाइरेक्सन कोसाइन निकाल्न भन्छ। के भन्छ? डाइरेक्सन कोसाइन, यल यम एन को भ्यालु निकाल्न भन्छ। यल इज इक्वल टु के हुँदो रहेछ? x2 माइनस x1 जुन हाम्रो क्वेसनमा दिएको हुन्छ अपन आर, यम इज इक्वल टु y2 माइनस y1 अपन आर जुन क्वेसनमा दिएको हुन्छ, अनि n इज इक्वल टु z2 माइनस z1 अपन आर। हामीले यहाँनिर आर को भ्यालु निकाल्छौँ डिस्टेन्स फर्मुला युज गरेर। डिस्टेन्स फर्मुला भन्नाले आर इज इक्वल टु अन्डर रुट x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर। यसरी डाइरेक्सन कुनै पोइन्ट दिएर हामीले डाइरेक्सन कोसाइन र डाइरेक्सन रेसियो चाहिँ निकाल्न सक्छौँ। अब मैले अर्को फर्मुला मैले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अर्को इम्पोर्टेन्ट फर्मुला दुईटा रिजल्टमा बताउँदैछु, जुनको आधारबाट मैले एउटा थ्योरम प्रुभ गर्छु। थ्योरम असाध्यै इम्पोर्टेन्ट छ। सम्भव भएछ भने म यो क्लासमा प्रुभ गर्छु, यदि भएन भने मैले यसलाई अर्को क्लासमा प्रुभ गर्ने चाहिँ प्रयास गर्नेछु, जसको लागि अझै दुईटा मैले फर्मुलाहरू यहाँ बताउन गइराखेको छु। जस्तै भाइ बहिनीहरू यो बुझ्नको लागि पेज नम्बर बुकको फिगर हेर्दा भाइ बहिनीहरूलाई सजिलो हुन्छ। 133 जाऊ त तिमीहरू बुकमा 133 भेट्यौ? 133 पेज नम्बर 133 को मैले फर्स्ट फिगरको हेल्पबाट भाइ बहिनीहरूलाई मैले यो कुरो बुझाउँछु। अब हेर्नुहोस् त, फर्स्ट फिगर पेज नम्बर 135 को फर्स्ट फिगरमा PQ एउटा लाइन छ। हेरौँ त, PQ एउटा के छ? लाइन, जसको P कोअर्डिनेट कति छ? x1 y1 z1 अनि Q कोअर्डिनेट कति छ? x2 y2 z2 छ। यो PQ को प्रोजेक्सन तल फेरि AB एउटा लाइन छ। र तल AB लाइन छ, यो LMN दिएछ। यो LMN भनेको यो AB लाइनको डाइरेक्सन कोसाइन हो। हेर है, राम्रोसँग फिगर हेर है, म फिगर बुझाइराखेको छु। AB एउटा लाइन छ, यसको डाइरेक्सन कोसाइन LMN हो। अनि PQ को प्रोजेक्सन AB लाइनमा गएर पारेको छ, AB मा लगेर पारेको छ। यसको प्रोजेक्सन AB मा पार्दाखेरि चाहिँ MN प्रोजेक्सन छ। MN के छ? प्रोजेक्सन छ। PQ को प्रोजेक्सन MN छ। अब यही MN को भ्यालु निकाल्ने हो हामीले। प्रोजेक्सन अफ PQ on the line AB whose direction cosine are LMN है। LMN डाइरेक्सन कोसाइन भएको AB लाइनमा PQ को प्रोजेक्सन पारेछौँ, यही प्रोजेक्सन निकाल्ने हो है। यो यहाँ बुकमा लामो तरिकाले डिराइभ गर्न पनि सिकाएको छ भाइ बहिनीहरू। मैले त्यतातिर गइन, मैले अहिले रिजल्ट मात्र बताइदिन्छु, किन भन्दाखेरि हामीलाई यो त्यति प्रुभ गर्न आउँदैन, रिजल्ट मात्र युज हुन्छ। त्यसो भए यसलाई नोट गरिहालौँ त। ल, एउटा फर्मुलाको रूपमा है, यसलाई अर्को पोइन्ट दिएर लेख। प्रोजेक्सन अफ द लाइन PQ, प्रोजेक्सन अफ द लाइन PQ अन AB whose direction cosine are LMN, whose direction cosine are LMN, then the required projection is equal to x2 minus x1
सम्झाए, यो असाध्यै इम्पोर्टेन्ट रिजल्ट छ। रिक्वायर्ड प्रोजेक्सन इज इक्वल टु x2 माइनस x1, यसलाई स्मल ब्राकेटले क्लोज गर, x2 माइनस x1 लाई स्मल ब्राकेटले क्लोज गर, अनि l इन्टु l प्लस y2 माइनस y1, यो y2 माइनस y1 लाई पनि स्मल ब्राकेटले क्लोज गर, इन्टु m प्लस z2 माइनस z1, यसलाई पनि स्मल ब्राकेटले क्लोज गर, इन्टु n। त्यसकारण कुनै दुईवटा कोअर्डिनेट दिएको छ अथवा दुईवटा पोइन्ट दिएको छ, त्यसबाट एउटा स्ट्रेट लाइन बन्छ, त्यो स्ट्रेट लाइन अर्को कुनै एउटा स्ट्रेट लाइनमा गएर त्यसको हामीले प्रोजेक्सन पार्दैछौँ। त्यसको के पार्दैछौँ? प्रोजेक्सन पार्दैछौँ। जुन लाइनमा प्रोजेक्सन पार्ने हो त्यो लाइनको हामीलाई डाइरेक्सन कोसाइन दिएको छ, LMN दिएको छ भने त्यस्तो अवस्थामा हामीले डाइरेक्ट प्रोजेक्सन निकाल्ने फर्मुला के रहेछ? x2 माइनस x1 इन्टु l प्लस y2 माइनस y1 इन्टु m प्लस z2 माइनस z1 इन्टु n। अब कहिले काहीँ के गर्छ भन्दाखेरि यो एउटा इम्पोर्टेन्ट रिजल्ट है, यो मैले थ्योरम प्रुभ गर्न मलाई यो रिजल्ट चाहिन्छ भाइ बहिनीहरू, असाध्यै इम्पोर्टेन्ट थ्योरम छ, त्यो म्याक्सिमम सोधिराखेको छ। एकपटक मैले ओल्ड इज गोल्ड पनि फर्काएर हेर्न अनुरोध गरेँ भाइ बहिनीहरूलाई, र त्यसको लागि मलाई अर्को पनि एउटा थोरै रिजल्ट आवश्यक पर्छ त्यो थ्योरम प्रुभ गर्नको लागि। म त्यो यसैसँग गाँच्छु, यही फिगरसँग। मानौ यही फिगरलाई अझ एकपटक हेर, PQ एउटा लाइन छ, P र Q को कोअर्डिनेट दिएको छैन। जस्तै यहाँ PX1 Y1 Z1 QX2 Y2 Z2 दिएको छैन, तर यो PQ ले तल आएर AB सँग बनाएको एंगल दिएछ, थीटा दिएछ। के दिएछ? थीटा दिएछ भने यस्तो अवस्थामा यसको प्रोजेक्सन इज इक्वल टु हुन्छ यो PQ को लेन्थ है, PQ को लेन्थ इन्टु कस थीटा है। अब यता सुन त, अर्को फर्मुलाको रूपमा लेख त। अगेन प्रोजेक्सन अफ PQ कुन कन्डिसनमा भन्दाखेरि, कन्डिसन सम्झ है त, P र Q को भ्यालु दिएन, कोअर्डिनेटको भ्यालु दिएन, तर P र Q ले AB लाइनसँग बनाएको एंगल थीटा दियो, त्यो अवस्थामा चाहिँ यसको प्रोजेक्सन के हुन्छ भन्दाखेरि, ल नोट गर त, द प्रोजेक्सन अफ PQ अन द लाइन AB इक्वल टु PQ cos थीटा। PQ cos थीटा, PQ भनेको लेन्थ है, PQ भनेको त्यसको लेन्थ R1 R2 होला, त्यो लेन्थ भयो भने हामीले PQ cos थीटा, यसबाट पनि हामीले प्रोजेक्सन निकाल्न सकिन्छ। अर्थात् माथिल्लो फर्मुला र यो फर्मुला सेम हो। ल भाइ बहिनी हो, आज चाहिँ प्राविधिक साथीले चाहिँ समय सिद्धिएको जानकारी गराइसक्नु भएको छ। म आजको क्लासबाट म बिदा लिन चाहन्छु र भोलि मैले यिनी दुईटै आइडेन्टिटीलाई युज गरेर असाध्यै इम्पोर्टेन्ट फर्मुलामा प्रुभ गर्दैछु, एक्जाममा म्याक्सिमम सोध्छ। त्यसकारण अर्को क्लासलाई भाइ बहिनीहरूले नछुटाएर राम्रोसँग सुनिदिनको लागि म अनुरोध गर्दै आज म बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students,
management students, दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।